नमस्कार साथीहरू, यति बेला हामी तनहुको भानु नगरपालिका 9 चिटीखोलामा रहेको सुन्दर चिटीखोला झरनामा आइपुगेका छौँ। धेरै समयपछि हामी यहाँ आइपुग्दा पहिलेको तुलनामा यो ठाउँ निकै परिवर्तन भएको पायौँ। यहाँ टोयलेटको व्यवस्था, रेलिङ सहितको सिडी बाटो, बस्नका लागि प्रतीक्षालय, साथै वाल लगाएर पानी जम्मा गरिएको पोखरी लगायतका संरचनाहरू निर्माण तथा मर्मत सम्भार भइसकेका छन्। खास गरी यहाँ हामीले 3वटा झरना देख्न सक्छौँ। पहिलो झरनाभन्दा एक स्टेप माथि रहेको दोस्रो झरना अलि अग्लो हुनुका साथै निकै चौडा र आकर्षक देखिन्छ। त्यसको अझ माथि पनि अर्को झरना रहेको छ, तर त्यहाँसम्म पुगेर देखाउन भने हामीलाई सम्भव भएन। दोस्रो स्टेपको झरनामा आइपुग्दा केही समयअघि पहिरो गएको अवस्था पनि देख्न सकिन्छ। त्यसैले साथीहरू, चिटीखोला झरनाको यो रमाइलो यात्रा र यहाँका प्राकृतिक दृश्यहरू सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला है। लामो समयपछि आएको छु होइन, के कस्तो भएको छ हेरौँ। हामी चाहिँ झरनातर्फ जाँदैछु होइन, हाम्रो बाइक चाहिँ यता पार्किङ भइसकेको थियो होइन। नमस्कार है सबैजना, नमस्कार है, नमस्कार। के छ, पहिरो गयो अरे भनिएको थियो यतातिर हो र? यता माथि पहिरो नि गएर माथि जान सकिँदैन, अहिले मिल्दैन हो। लु गाइस, अहिले एकदमै बन्दोबस्त होइन। यहाँ पहिला यस्तो बासो झ्याङ थियो, अहिले चाहिँ यस्तो दामी बनाइसक्यो रहेछ यहाँ चाहिँ। र हामी चाहिँ अहिले ठ्याक्क यो पहिलो झर्ना है, यो चाहिँ पहिलो झर्नामा तपाईँ भ्लग चाहिँ हेरिरहेको छु मैले जहिले पनि। नुहाइसक्यो ए ल। पहिलो झर्ना हाम्रो चाहिँ यो फर्स्ट झर्ना हाम्रो यहाँको यस्तो छ, यस्तो बनेको छ यहाँ चाहिँ होइन। हेर्नु ल ल, पहिलो झर्नामा यस्तो छ है। हेलो सबैजना आइरहेछ हाम्रो नानीहरू, ए पुरै सबै उठेको रहेछ ल। ल हेर्नु यस्तो बनेको छ झर्ना। सबै बच्चाहरू, नानी बाबुहरू सबैजना आइसकेको रहेछ यहाँ खेल्नु होइन। ल हेर्नु, यहाँ चाहिँ नुहाउनु नि पर्दैन क्या गाइस, यहाँ नुहाउनै पर्दैन क्या। यहाँ बस्दामै यहाँ एकदमै शीतल पिस हुन्छ क्या, आनन्द हुन्छ क्या यहाँ। यो चाहिँ पहिलो झर्ना। अब हामी माथिपट्टि जाँदैछौँ है। ल माथि जाने, माथि गएर आउनु त हामी माथि गएर आउँ बाबुलाई पहिला, अनि उहाँहरू नुहाएर जानुहुन्छ, नुहाएर जानु, हामी माथि गएर गरेर भिडियो बनाएर आउँछौँ। हाम्रो यता राम भाइहरू सबैजना छ यता पनि। मेरो आफ्टर लङ टाइम पछिको यो युट्युबमा चाहिँ एकदम पहिलो भ्लग है गाइस। सबैजना हेरिदिनु होला मेरो यो डिजी भ्लगमा है। ल यहीँबाट चाहिँ हामी माथि जाँदैछौँ। ल यस्तै सिँढी छ यहाँ, सिँढी बनिसकेको छ यसरी। के अरे हामी चाहिँ जाँदैछौँ माथिपट्टि। टोलीहरू यता छैन होइन। अब यो चाहिँ यो माथि भइहाल्यो, सिँढी यताबाट छ होइन। तर अलिकति यो चाहिँ एकदम माथि बाटो यस्तो छ क्या। ल फाइनली हामी माथि नै गयौँ फेरि है। फर्किहाल्नु आएर भाइहरू। ल ल ल ठिक छ ल। ओहो बाबु नि आएर त्यो यार के छ, त्यति कपिराइट लाग्ने भयो त यार सत्य। ल यसरी चाहिँ हाम्रो यो चट्टानको भित्रभित्रबाट चाहिँ हामी यसरी टक्क हेर्नु होला। यो माथि पुरै चट्टान छ होइन, यो छेउछेउबाट रेलिङ हालेर चाहिँ यसरी
एकदम व्यवस्थित बनाएको रहेछ अहिले चाहिँ। यतापट्टि पनि रेलिङ पुरै टोटल्ली ल नुहाइ भइसक्यो हो भाइहरू। ल ए अर्को झर्ना है यो चाहिँ यतापट्टि, यो चाहिँ बहुत बडा झर्ना भन्नु पऱ्यो, चाहिँ हाइटमा छ कि यो है अलिकति। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि नुहाउनु पर्दैन क्या गाई चाहिँ एकदम कि यहाँ आउने बित्तिकै यो जुन एरियामा चाहिँ होइन यसो छेउछाउमा बसे पनि एकदम शीतल चिसो हुने के, एकदम चिसो क्या, मनै आनन्द हुन्छ क्या होइन। एकदम गरम छ भने एकदम फ्रेस क्या। तर यहाँ अहिले पहिरो गएछ क्या गाई चाहिँ यार, ओहो माइ गॉड यार। हेर्नु त यहाँ चाहिँ अहिले नुहाउनु गाह्रो गाह्रो जस्तो देखिएँ मैले। यो पर्चिचालाई पनि होइन यसो पानी सानी आउँदाखेरि बस्न मिल्ने खालको यो पुरै बनिसकेको रहेछ, तर काम चाहिँ पुरै भ्याएको छैन। ल हेर्नु त यताबाट यस्तो चट्टान होइन माथि, त्यही पनि फेरि यताबाट पुरै पहिरो गएर पुरै टालिएछ क्या गाई यार। अब यता जान नै नमिल्ने कि एकदम खतरा छ कि यहाँ, अब यता जान पनि हुँदैन है। ओहो यार ल हेर्नु त यस्तो डेन्जर छ कि यहाँ अवस्था यार। ल हेर्नु त अब यस्तरी गइरहेको रहेछ कि पहिरो चाहिँ है त्यो। ओ माई गॉड है यस्तो छ हेर्नु त यताबाट पुरो भरेर कि यहाँ पनि एउटा यस्तो खालको त्यो ऊ बनाएको थियो कि वाल लगाएर है, पानी टक्क जम्मा हुने, यो सबै खतम बनाएको छ कि यहाँ यस्तो नि है। तर यहाँ नुहाउनलाई चाहिँ अलिक गाह्रो छ है, एकदमै अलि नुहाउन त्यति सहज चाहिँ छैन यहाँ, एकदमै डर छ। कति बेला फेरि अर्को पहिरो आउन पनि सक्छ होइन। सम्पूर्ण मेरो मित्र दाजुभाइहरू महिला दिदीबहिनीहरू जो पनि आउनुहुन्छ यहाँ चाहिँ नआउनु होला, अहिलेलाई चाहिँ एकदमै खतरा छ यहाँको अवस्था। ए पुरै अवस्था एकदम खतरा छ यहाँ। ओहो डेन्जर हो यार। ल हेर्नु त यो सबै पहिरो यसरी गएको, पुरा ढुङ्गा झरेको माथिबाट। ल हेर्नु झर्न त अब यहाँ हाइटमा मजा थियो नि, सबै यहाँ बस्नलाई पर्दैछ ल है, यस्तो बनिसकेको छ। तर यस्तो खतरै भइसक्यो अरे त्यो। ल हामी चाहिँ यहाँ धेरै समयपछि आएको होइन, लामो समयपछि। तर के गर्नु अब यहाँ चाहिँ नुहाउन सक्ने अवस्था छैन कि, अलिकति डर नै छ यहाँ चाहिँ। त्यो भएर चाहिँ यो चाहिँ अब फोटो भिडियो बनाउने अवस्था चाहिँ छैन है त्यो गाइस। तपाईँ सबैजना सचेत हुनु होला, यहाँ चाहिँ तपाईँ जबरजस्ती नआउनु होला। कुनै बेला पनि अझै पनि यो पहिरो झर्न सक्ने सम्भावना मैले देखिरहेको छु है, किनभने यो पानी मौसम यस्तै छ, पानी परेको परै अनि यो सबै गलिसकेको छ कि ढुङ्गा माटो यो भित्ताहरू सबै गलिसकेको छ कि, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै अलिक सचेत हुनु होला तपाईँहरू आयो भने चाहिँ। नुहाउन सक्ने अवस्था अलिक छैन, अलिक खतरै छ। त्यही पानी परे छ नि त, अनि पानी परे छ, अब त्यो सबै भित्ताहरू सबै ढुङ्गा गलिसकेको छ कि। माथिबाट आएको पानी होइन कि बिचबिचबाट रसा पानी हो कि त्यतिमा होइन, त्यही त नि बिचबिचबाट रसा आएको पानी अनि सबै स्लाइड भयो कि। हो यो अझै पनि जाने सम्भावना छ क्या। यो त्यहाँ गएर त्यो कुनामा गएर नुहाउन फोटो भिडियो बनाउनलाई चाहिँ अहिले एकदमै जोखिम छ, यहाँ जान गाह्रो छ है। कोही पनि नजानु होला है मित्र दाजुभाइहरू सबैजना सचेत रहनु होला। अहिले यो पहिरो जाँदाखेरि कसैले मान्छे थिएन होला यहाँ, ठुलो पहाडी आउँदा होला मान्छे भएको बेलामा भयो भने त दिन टेन्सन के अरे डेन्जरै हुन्छ नि यार। राति आयो होला त्यो खतरा रहेछ यार, यत्रो कार्य गरेर नि। अब अहिले के छ भने तल्लोपट्टिको भाग भित्र गढे, त्यो माथिको भाग यसरी आएको, यो त अब धानिने उयो छैन कि अवस्था छैन कि, यो माटोमा पुरै गलिरहेको नि त, अनि यो त अब पुरै आउनु पनि सक्छ कि माथिबाट अझै पनि। त्यो पक्का खालको ढुङ्गा नि होइन फेरि, होइन त नि पत्र जाने भन्नु। साथीहरू यति बेला हामी फरक खालको भिडियोको रिहर्सल हुँदैछ, जुन चाहिँ सधैँ हामीले फन्नी र कमेडी खालको बनाउने गर्थ्यौँ, र आज भने हामीले हरर टाइपको एउटा सर्ट भिडियोको रिहर्सल गर्दैछौँ। ल गाइज है फाइनली हामी चाहिँ माथिबाट हाम्रो सानो सुट भ्याएर हामी तल आएको थियौँ, तर यहाँ आउँदा ठ्याक्कै पानी पऱ्यो क्या। हेर्नु त अब हामी एउटा घरतिर ब्याक हुनुपर्ने अवस्था आएछ होइन, पानी सिपसिप पानी परिसकेको अवस्था छ यति बेला। ल केही छोडिआएर
ल आजको सुट चाहिँ हाम्रो थोरै भ्याइयो पुरै चाहिँ भ्याइएन पानी चाहिँ एकदम ननस्टप पानी परिरहेको छ अब हामी यहाँबाट घर ब्याक हुँदैछौँ हाम्रो बाइकहरू त्यहाँनिर पानी छ होइन पानीहरू त हामी चाहिँ ट्याक्क पानी ओत लाग्नु ठाउँ रहेछ यहाँ चाहिँ है अब म चाहिँ त्यसो अगाडि पानी पुरै पानी परिरहेको छ है हामी चाहिँ त्यो अँध्यारो भइसक्यो कि यहाँ अन्धकार देखिरहेको छ क्या अब चाहिँ यहाँ भ्लग चाहिँ हाम्रो यति नै है फेरि अर्को नेक्स्ट भ्लग लिएर आउनेछु भिडियोलाई चाहिँ अब सुरुदेखि दिनसम्म चाहिँ स्किप नगरिने हेरिदिनु होला माया गरिदिनु होला पानी परेको छ अहिलेलाई चाहिँ हामी यो भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु है त ल बाई बाई ल किरण भाइ ल है बाई बाई सबैजनालाई बाई बाई ल नेक्स्ट भ्लगमा भेटौँ फेरि